Brought to you by Dabur Red Toothpaste. Problems like Raksa, Koso Tada. गुड मर्निङ नेपालमा यो ब्रेकपछि फेरि पनि स्वागत छ र ब्रेकमा जानु अघि मैले अलिकति कुरा गरेँ उद्यमी र युवाहरूले गरिरहेको प्रयास जसले गर्दाखेरि हामीले बिर्सिसकेको कुराहरूलाई पनि हामीलाई फ्रेस रिमाइन्डर दिन्छ कि हामीले आफ्नो जीवनमा उद्यमीलाई कतिसम्म सिरियसली लिनुपर्छ भनेर र यस्तै प्रयास गरिरहेको युवाहरू आज हामीसँग हुनुहुन्छ जसले अल्छी बोर्ड गेम्स सुन्न साथै अल्छी यो त अचम्मको नाम लाग्छ तर यो अल्छी भनिराख्दाखेरि अल्छीको प्रयोगले हामी अल्छी चाहिँ अलिकति पनि हुँदैनौँ भन्ने मैले चाहिँ बुझेको छु र अल्छी बोर्ड गेम्स भने के हो अल्छी भने के हो र यसले के कार्य गर्छ भनेर आज हामीसँग विस्तृत छलफल गर्नको लागि आइसक्नु भएको छ यहाँको फाउन्डर्स हामीसँग हेड अफ बिजनेस डेभलपमेन्ट मनिष श्रेष्ठ र सिइओ कृति शाक्य हजुर दुवैजनालाई गुड मर्निङ नेपालमा स्वागत छ Good morning. Morning. आज बिहान नै साथ दिनुभएको छ अर्ली मर्निङ सो आइम रियली ग्ल्याड देशमा चुनावी एकदम माहौल लागिरहेको छ अनि त्यसमा हामी अब आज हुन्छ नि अन्टरप्रेन्योरसिपको पनि कुरा गरिरहेको छौँ आशा गर्छौँ कि अन्टरप्रेन्योरसिपलाई अझै सिरियसली लिन सकौँ भनेर अल्छीकै बारेमा कुरा गर्दाखेरि कृतिजी मैले सोध्न चाहेँ अल्छी भन्ने नाम सुन्दा साथ यो त अल्छी भने लेजी हो यसको सिधै बुझ्दाखेरि तर यो एउटा बोर्ड गेम हो सो यो अल्छीको बारेमा अलिकति भनिदिनु के हो अल्छी हाम्रो दर्शकहरूको लागि सो अल्छी चाहिँ नि जहिले पनि मान्छेहरूले चाहिँ नि इट्स derogatory term मा चाहिँ नि अपनाउनुहुन्छ so what we wanted to do was being alchi is actually creative people come up with the most creative ways alchi people come up with the most creative ways to solve a problem अनि being alchi is not necessarily a bad thing हैन so त्यही हिसाबले चाहिँ नि हामीले चाहिँ promote creativity promote गरेर चाहिँ नि we wanted to create board games that sort of helps promote creativity too so this कारण so यो बोर्ड गेम भयो so यो बोर्ड गेमकै चर्चा गरिराख्दाखेरि अल्छीमा चाहिँ के बोर्ड गेमहरू छ भन्ने कुरा गर्दा चाहिँ मलाई याद छ किनकि तपाईँहरूको आई थिङ्क फर्स्टली के नयाँ फर्स्ट आएको साम्राज्य यो साम्राज्य जब मार्केटमा आएको थियो यसले एकदमै धेरै चर्चा बटुलेको थियो यो के रहेछ भनेर कुरा पनि भएको थियो मलाई पनि एकदमै मेरो फ्रेस मेमोरी अल्छी भन्दा नि साम्राज्य भनेर सो आई थट इट वाज अ ब्रान्ड यो साम्राज्य चाहिँ कसरी बन्यो साम्राज्य चाहिँ कसरी तपाईहरुको अटेन्सन तपाईहरुले चाहिँ हरेक तपाईको बायर्सको लिन सक्नुभयो मनिषजी सो हामीले फर्स्टमा सुरु गर्दाखेरि चाहिँ कस्तो थियो भने आइडिया कहाँबाट आयो भन्दाखेरि चाहिँ हाम्रो छोरी जन्मियो हैन अनि त्यसपछि हामीले अब भातबेटिनीमा अरु स्टोर्सहरुमा पनि गेम्सहरु खेलाउनलाई भनेर जाँदाखेरि सबै इन्डियाबाट चाइनाबाट हैन डिफरेन्ट गेम्सहरु छ वेस्टर्नाइज्ड गेम्सहरु छ तर हाम्रो आत्मीयता झल्काउने कुनै पनि गेम्सहरु छैन अनि हामी बच्चा बेलामा हामी कति नेपाली गेम्सहरु खेल्थ्यौं त्यो आजकल कसैले पनि खेलिरहेकै छैन त्यो स्टोरी टेलिङ त्यो पास डाउनै भइरहेको छैन जस्तो लाग्यो हैन त्यसैले चाहिँ हामीहरुकै गेम निकालौँ न एउटा जुन भए पनि भनेर हामीले एकदमै सिम्पल किसिमले चाहिँ सुरु गरेको थियौं हैन त्यही हुँदा निस्केर साम्राज्य भएर निस्केको हो सो साम्राज्य चाहिँ कस्तो खाले गेम हो अलिकति भन्दिनु यो धेरैजनाले मलाई सोध्नु पनि भन्नुभएको थियो जसले चाहिँ अझै पनि साम्राज्य खेल्न सिकिरहनु भएको छ बुझ्दै हुनुहुन्छ सो साम्राज्य चाहिँ कस्तो भने हाम्रो एक किसिमले त लुडो नागपास जस्तै गरेर हो हैन तर यसमा चाहिँ हामी चाहिँ कीर्तिपुर काठमाडौँ पाटन भक्तपुर भएर जानुपर्छ यसैमा यो गेमकै उसमा हैन अनि ठाउँमा रमाइलो कुराहरु छ जस्तो कि कीर्तिपुरमा चाहिँ बाघ भैरव जात्रा भनेर हुन्छ हैन सो बाघ भैरव जात्रा पास हुनुपर्छ हैन कति ठाउँमा फेरि किचकन्डी अट्याक भनेर पनि छ जुन चाहिँ बच्चाहरुको लागि रमाइलो किसिमले गर्नलाई हैन बुङ्गमती जात्रामा पाटनमा हैन रथ चढ्न पाउँछ हैन अनि के भक्तपुरमा जुझदौ पनि खान पाउने हुन्छ हैन सो यस्तो किसिमको डिफरेन्ट नेपाली नै इजम्सहरु राखेर चाहिँ हामीले गेम्स बनायो त्यो सँगसँगै अझ स्ट्र्याटेजी पनि हैन खाली अब नागपासमा खाली लुडो त्यो मात्र डाइसमा रोल गर्ने भन्दा पनि यसमा चाहिँ कार्ड्सहरु पनि लिन पाउँछ त्यो कार्ड्सहरुले गरेर चाहिँ अलि स्ट्र्याटेजी युज गर्नुपर्ने सो बच्चाहरुलाई चाहिँ अलिकति स्ट्र्याटेजी कसरी युज गर्ने भन्ने पनि सिकाउनलाई चाहिँ यो गेमले गर्छ हजुर हजुर अनि अल्सो टु एड अन टु दैट हामीले चाहिँ नि यो पृथ्वीनारायण शाहले क्याप्चर गरेको राउट सो त्यो चाहिँ नि हामीले हाइलाइट गर्न खोजेको हो कि अनि सो अ लिटल बिट अफ लाइक खोर्सानी अट्याक भयो कीर्तिपुरमा ढुङ्गाहरू फालेको सो त्यसरी हिस्ट्रीलाई नै इन्कर्पोरेट गरेर चाहिँ नि बोर्ड गेम सो हिस्ट्रीलाई पनि बुक्समा मात्र किन सीमित राख्ने यस्तो गेम्सहरु रमाइलो किसिमले पनि गराउन सो द्याट सम कन्सियसली पनि उहाँहरूले बच्चाहरूले चाहिँ क्वेसन गरोस् अनि त्यसबाट सिकोस् भन्ने चाहिँ आइडियाबाट
हामीले बनाएको एक्ज्याक्टली म त्यहाँ पनि आउँदै थिएँ हामीले चाहिँ हिस्ट्री पढ्ने भनेको सोसल स्टडिजमा मात्रै पढ्ने हो हामीले चाहिँ कुनै पनि चिज कल्चरल सिग्निफिकेन्ट भएको कुराहरू चाहिँ बालबालिकाहरूले चाहिँ एकदमै एउटा एजमा गइसकेपछि चाहिँ इक्जाम दिनको लागि मात्रै हामीले पढ्ने भनेको छ तर तपाईँको बोर्ड गेमले चाहिँ च्यालेन्ज गर्छ कि हामी खेल्दै पनि जाने बुझ्दै पनि जाने आफ्नो इतिहासलाई पनि सिक्न पाइन्छ र बच्चाहरू कति सार्प पनि हुन्छ भनेर सो स्पेसली बच्चाहरूले चाहिँ तपाईँहरूको गेमलाई चाहिँ कसरी इन्टरेक्ट गर्नुभएको छ कसरी एक्सेप्ट गरिदिनु भएको छ कस्तो खाले फिडब्याक आएको छ कृतिजी सो कस्तो भने किड्सहरू दे लभ आवर बोर्ड गेम्स सबैले त्यो गर्छ हामीले ठाउँ ठाउँमा स्टलहरू राख्दाखेरि चाहिँ नि वी इन्टरेक्ट अ लट विथ द किड्स जस्ट टु सी यिनीहरूको द वान हामीले जुन चाहिँ नि गरिरहेछ डु दे अन्डरस्ट्यान्ड र यिनीहरूले चाहिँ नि इज इट एङ्गेजिङ फर देम भनेपछि बच्चाहरूले दे पिक्ड अप राइट अवे वेज इज द मम्स एन्ड ड्याड्स त्यसले यिनीहरूले चाहिँ नि अडप्ट गर्नलाई चाहिँ अलिकति गाह्रै भइरहेछ कि मम र ड्याडलाई चाहिँ अडप्ट गर्न गाह्रो ओके सो यिनीहरूले चाहिँ नि ल मिल्छ मिल्दैन शुड वी बाई शुड वी नट भनेर त्यो हुन्छ नि दुईजनामा डिसिजन्सहरू गरेर चाहिँ नि बट किड्सहरूसँग किनभने हामीले टेस्टिङहरू जुन चाहिँ नि गेम्सहरू बनाउँछ वी टेस्टेड अमङ लाइक 50 to 60 किड्सहरू विथ डिफ्रेन्ट एज रेन्जहरूको गरेर पनि गरिरहेको हुन्छ कि सो राइट अवे वी नो कि किड्सहरूको द लेभल अन विच कुन एज रेन्जको हुन्छ भनेर पनि गरिरहेको हुन्छ सो त्यो चाहिँ राम्रै छ एक्सेप्टेन्स सो नेपाली बायर्समा नै यो नेपाली बोर्ड गेम हो यसले हाम्रो कल्चर हाम्रो हिस्ट्री जोडिरहेको हुन्छ र बालबालिकाको लागि स्ट्रेटेजिकल वे अफ थिङ्किङ पनि एउटा एकदम क्रिएटिभ माइन्डसेट पनि बनाउँछ नेपाली मार्केटमा कम्पेरिटिभली चाहिँ यसले कतिसम्म चाहिँ इन्डियाबाट चाइनाबाट आउने गेमहरूलाई कतिसम्म चाहिँ च्यालेन्ज गर्न सक्या जस्तो लाग्छ मार्केटमा चाहिँ सो अहिले हामीले भातपट्टीमा पनि हेऱ्यो भने आई थिङ्क हामीले चाहिँ अब हाम्रो गेम जस्तै भातपट्टीमा राखेको छौँ होइन सो अहिलेसम्म आई थिङ्क गेम सेक्सनमा आवर गेम इज द ओन्ली वान द्याट्स नेपाल मेड इन नेपाल कम्प्लिटली सबै नेपालमै बनेको छ अनि इट्स गोइङ आउट भेरी अहिले चाहिँ राम्रै सेल्सहरू भइरहेको छ त्यसको पनि अनि स्पेसली हामीले चाहिँ कस्तो गरिरहेको छ द्याट स्टोरी टेलिङ बच्चाहरूलाई नेपाली आइकन्सहरू नेपाली लेजेन्ड्सहरूको स्टोरी टेलिङ हुने भएकोले when we tell the story बच्चाहरूलाई आमा बुवाहरूलाई पनि यस्तो भइरहेको छ यसबाट यस्तो सिकिन्छ भन्दाखेरि चाहिँ एकदमै सजिलैसँग पेरेन्ट्सहरूले पनि अडप्ट गरिरहेछ होइन अब यो एउटा रिसेन्ट इन्सिडेन्ट एउटा पनि थियो होइन एकजना लेडी आउनुभएको थियो हाम्रो स्टोरमा अनि उहाँले चाहिँ होइन साम्राज्य किन्नु पर्यो भनेर आउनुभएको थियो अनि मलाई 2टा साम्राज्य चाहियो भनेर खोजी फोन गरेर आउनुभयो होइन अनि उहाँले चाहिँ होइन अनि साम्राज्य लिएर जानुभयो अनि उहाँले चाहिँ अनि कुरा गर्दाखेरि भन्नुभयो कि होइन मेरो नाति टेक्सासमा बसिरहेको नातिले चाहिँ फोन गरेर ल्याएर एक दिन होइन अनि फर्स्ट टाइम नातिले नै फोन गरेर गएन त द्याट कनेक्सनै हुँदैन थियो होइन अब छोरा युएस गएको कति भइसक्यो होइन नाति त्यहीँ जन्मेको थियो होइन नातिले हजुरआमालाई नै फोन गर्ने भनेको खासै उयो थिएन त्यो फर्स्ट टाइम फोन गरेर किन भने त उसले बाघ भैरव जात्रा भनेर के हो भनेर सोध्यो अरे बुवालाई पनि थाहा भएन ल तिम्रो हजुरआमालाई फोन गर भनेर फोन गऱ्यो अरे होइन सो त्यो कनेक्सन क्रिएट गर्यो यो गेमले होइन सो यस्तो किसिमको कनेक्सन अब बजैलाई होइन उसको नातिले फोन गरेको भने चाहिँ उसलाई त एकदमै मनमा छोएर मेरो अर्को अस्ट्रेलियामा भएको नातिनी र अर्को के अरे न्युयोर्कमा भएकोलाई पनि म के पठाइदिन्छु भनेर हामीसँग 2टा किन्न आयो होइन सो यो किसिमको कनेक्सन बनाइरहेको छ हाम्रो गेमले चाहिँ अनि आई थिङ्क त्यो चाहिँ इनभ्यालुएबल हो जस्तो लाग्छ हामी नेपालमा बसेर हामीले रियलाइज गरेका छैनौँ यसको इम्पोर्टेन्स तर जब नेपाल बाहिर जान्छौँ नेपालको रुट कल्चर फेस्टिभिटिजहरूसँग चाहिँ सेलिब्रेट गर्ने मौका खोजिरहेको हुन्छ यो बोर्ड गेम पनि त्यस्तै भएको छ जब म इन्टरनेसनल ट्राभल गरिरहेको छु मसँग चाहिँ पहिल्यै आउने लिस्टमा चाहिँ बाहिर जाने साथीहरूले चाहिँ मलाई चाहिँ एउटा चाहिँ अल्छीको चाहिँ साम्राज्य कि फिट्टु गेम भयो फिट्टु भयो भने पनि लिएर आइदिनु पर्यो भन्ने चाहिँ यो एउटा एकदमै स्ट्रङ न्यारेटिभ पनि बनिरहेको छ सो ग्लोबली पनि हेर्ने हो भने नेपाली बोर्ड गेम नेपालहरू जो बाहिर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ कस्तो छ एक्सेस उहाँहरूको लागि पनि हाम्रो बाहिर तपाईँहरूले एक्सपोर्ट गर्नुहुन्छ कि यो नेपालमा मात्रै केन्द्रित छ अल्छी कहाँसम्म पुग्न सकेको छ कृतिजी सो अहिले चाहिँ नि अल्छी अब नेपालभरि त हामीले डिस्ट्रिब्युट गरिरहेको छु अदर देन द्याट हामीले जापानमा पनि एक्सपोर्ट गरिरहेको छौँ युएसमा पनि विभ आइडेन्टिफाइड कपल अफ अदर भेन्डर्सहरू जहाँ चाहिँ नि हामीले एक्सपोर्ट गरिरहेको छु युकेमा पनि विभ एक्सपोर्टेड वी आर ट्राइङ टु फाइन्ड सम वान इन अस्ट्रेलिया सो मेनली नेपाली डायस्पोरा कहाँ धेरै छ त्यहाँ अनुसार चाहिँ वी आर टार्गेटिङ एन्ड सिइङ इफ यु क्यान एक्सप्यान्ड देयर सो नेपाली डायस्पोराको कुरा गरिराख्दाखेरि चाहिँ यो खेल खेल्नलाई नेपाली नै हुनुपर्छ कि बाहिरको मान्छेहरूले पनि खेल्न चाहनु भने जो नै नेपाल बुझ्नुहुन्न नेपाल उहाँहरूको लागि होइन यो नो आई थिङ्क अहिले चाहिँ नि अल अफ आवर बोर्ड गेम्स इज इङ्ग्लिस अनि कुनै
के भन्छ कल्चरल सिग्निफिकेन्स छ भनेपछि हामीले गेममा एक्सप्लेन गरिहाल्छ लाइक विच वान इज वाट बिकज आवर अल्टिमेट गोल इज टु प्रमोट नेपाली कल्चर होइन सो इट डजन्ट म्याटर कि नेपालीहरूले हेर्ने कि विदेशीहरूले एभ्री वान क्यान इन्जोय इट एन्ड यसकै बारेमा अझै कुरा गरिराख्दाखेरि चाहिँ अल्छीलाई हामीले विभिन्न ठाउँमा देखि पनि रहेको हुन्छौँ र मान्छेहरूले जब अल्छी सुन्छ त्यसको बोर्ड गेम नहेर्दाखेरि वाट आर द रियाक्सन्स तपाईँहरूमा आउने फर्स्ट 3वटा रियाक्सन के हो मान्छेहरूले के हुन्छ ओ यो के हो नाम भन्छ कि ओ इन्ट्रेस्टिङ छ यसको बारेमा अझै बुझौँ भन्छ कि वाट इज द काइन्ड अफ रियाक्सन मान्छेहरूले आउनु यु गेट वेन यु दिन्छ नि उहाँले अल्छी भन्ने शब्द सुनेपछि चाहिँ मान्छे अल्छी के हो अल्छी भनेर यो अल्छी भनेर पनि नाम हुन्छ सो फर्स्ट अफ अल द्याट इज द मेन रियाक्सन वी गेट ओन्ली अनि त्यहाँबाट बिस्तारै अब लाइक अल्छीहरू लाइक देयर इज अ रिजन वाइ रिमोट वाज क्रिएटेड नत्र मान्छेहरू टिभीमा गएर टिभी अफ गर्न खोज्छ नि त सो इट्स लाइक अल्छी पिपल द्याट कम अप विथ द मोस्ट क्रिएटिभ आइडियाज त्यही अनुसार हामीले चाहिँ नि वी सॉर्ट अफ हैव अ रिलेटेबल स्टोरी टु देम अनि बिस्तारै वी integrate them into like the board games or whatever. Wow, so अहिले तपाईले एउटा हेर्नु भने एउटा कल्चर बेस्ड प्रडक्ट बनाउनु भएको छ जसलाई हामी बोर्ड गेम्स भन्छौँ अब अहिलेको टाइम के छ यस्तो पनि छ कि मान्छेहरू आर सो मच इन देयर स्मार्टफोन्स सो यो टेक वर्ल्डमा जुन तपाईँहरूले प्रडक्ट निकाल्नु भएको छ यसले तपाईँहरूलाई कति च्यालेन्ज गर्छ आफ्नो यो गेम जुन एउटा आफैमा एकदमै इम्पोर्टेन्ट प्रडक्ट बनेर आछ तर सँगसँगै चाहिँ टेक्नोलोजी जुन तरिकाले रिभल्भ भएर मान्छेहरूलाई चाहिँ जे पनि आफ्नो फोनैमा होस् भन्ने छ त्यसरी चाहिँ कसरी काम गर्न सजिलो हुन्छ या गाह्रो हुन्छ मनिषजी सो आई थिङ्क यो डिफ्रेन्ट मिडियम्सहरू अहिले जुन भइरहेछ होइन स्पेसली सोसियल मिडियाले गर्दाखेरि चाहिँ एटेन्सन स्प्यान एकदमै कम भइरहेछ होइन बच्चाहरूको अब यो यसलाई चाहिँ कसरी अब बच्चाहरूलाई चाहिँ त्यसबाट निकाल्ने भने हामीले जबरजस्ती यिनीहरूलाई होइन फोन नहेर भन्दाखेरि पनि कामै गर्दैन उनीहरू के भने सबैजना उनीहरूको फ्रेन्ड्सहरू फोनमै छ होइन सो आई थिङ्क एउटा मिडियम यस्तो निकाल्नु पऱ्यो जहाँ चाहिँ उनीहरूको इन्ट्रेस्ट नै होस् अनि अलिकति फोनको जस्तो पनि उनीहरूलाई होस् है यो हुन्छ नि यो अहिलेको यो जुन अटेन्सन स्प्यान सर्ट अटेन्सन स्प्यान छ त्यसलाई पनि टार्गेट गरेर कसरी बनाउनु भने हामीले चाहिँ यो गेम्स बनाउँदाखेरि त्यो सोचेर बनाइरहेको छौँ कि सो द्याट बच्चाहरूलाई फोन पनि खेलिरहेछ तर त्योसँगै एउटा अर्को अल्टरनेट एउटा स्पेस पनि होस् सो हाम्रो गेम्सहरू सबै चाहिँ त्यो किसिमले चाहिँ हामीले बनाइरहेको छौँ सो यो जब टेक स्टार्टअपतिर नभइकन अर्को स्टार्टअप जब कि अहिले त टेक्नोलोजीमै जे पनि मान्छेहरू फोनैमा गर्न खोजिराख्दाखेरि चाहिँ चिल्ड्रेनहरूलाई यस्तो गरिराख्दाखेरि यो वातावरण तपाईँहरूले जुन बनाउनु भएको छ यसमा चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट कति पाउनुहुन्छ अन्डरस्ट्यान्डिङ कतिको पाउनुहुन्छ वेयर एज सुन एज समवन सेज दिस इज अफलाइन दिस इज नट अनलाइन दिस इज नट समथिङ यु डु विथ फोन भन्दाखेरि चाहिँ कस्तो रिस्पोन्स आउँछ नर्मली मार्केटबाट चाहिँ सो it's been an uphill challenge हामीहरूलाई होइन तर आई थिङ्क वेन दे सी उनीहरूले चाहिँ बच्चाहरूको रियाक्सन टु इट वेयर हामीले डिफ्रेन्ट मार्केट्सहरूमा जाँदाखेरि पनि होइन बच्चाहरूले विदिन 1 मिनटमा नै उनीहरूको अटेन्सन जसरी यसले ग्राब गर्न सकिरहेछ होइन त्यो हेर्न साथ पेरेन्ट्सहरूले चाहिँ उनीहरूलाई चाहिँ लागिरहेको छ कि ओ यसले चाहिँ अटेन्सन ग्राब गर्न सक्यो जहिले पनि अब फोन हेरेर कसरी निकाल्ने भन्दाखेरि उनीहरूले यसले चाहिँ होइन अटेन्सन ग्राब गर्न सकिरहेछ भन्ने चाहिँ आइरहेछ होइन त्यो देख्न साथै चाहिँ त्यो कन्भर्जन चाहिँ भइरहेछ तर आई थिङ्क जस्ट टु एड अन टु द्याट एज टु मम्सहरू चाहिँ नि आई थिङ्क दे अन्डरस्ट्यान्ड द्याट किड्स आर अन द मोबाइल अल द टाइम के होइन दिक्क लागिसक्यो सबै मम्सहरू इभन मी एज मम इफ आई सी माई किड अन द मोबाइल दिक्क लागिसक्यो सो इफ देयर इज लाइक समथिङ एल्स टु एजुकेट देम एन्ड समथिङ द्याट्स entertaining for them that adaptability has been a lot more के होइन मम्सहरूले र आन्टीहरूले गिफ्टहरू दिँदाखेरि चाहिँ नि आई थिङ्क किड्सहरूले चाहिँ नि आई थिङ्क दे स्टार्ट प्लेइङ अ लट मोर इन्टरेक्ट विथ देम के अनि त्यही अनुसार कन्भर्सेसन हुन्छ मेरो छोरी कसरी रिसाउँछ भनेर थाहा छ अर लाइक हुन्छ नि अर हाउ कम्पिटेटिभ क्यान दे बी अनि त्यही अनुसार चाहिँ नि मोर सोसल स्किल्स देन एक्चुअल लाइक लर्निङ्स हिसाबले डिफ्रेन्ट एस्पेक्ट्स अफ लर्निङ पनि भइरहेछ कि वाउ सो यो डिफ्रेन्ट लर्न चाहिँ यो प्रडक्ट एउटा रेगुलर प्रडक्ट मात्रै नभइकन यसमा कस्तो स्ट्रङ बिलिफ पनि छ यसले कसरी एउटा हामीले चाहिँ हाम्रो हुर्काइमै कसरी चेन्ज गर्नुपर्छ कल्चरली नै कति चेन्ज गर्नुपर्छ भन्ने एउटा प्रडक्ट नै छ यसमा धेरै वर्क छ यसमा धेरै इमोसन जुड्या छ धेरै कुरा छ जहाँ अहिलेको समयमा एउटा बिजनेस गर्नको लागि प्रडक्ट भयो हुन्छ अरू त्यति म्याटर गर्दैन भनिराख्दाखेरि एज फाउन्डर्स एज भेरी इम्पोर्टेन्ट क्रुसियल पिपल जसले चाहिँ तपाईँहरूलाई देखेर त धेरैजना त हामी पनि त बिजनेस ओन सबैजना प्रडक्टको पछि लागिराख्दाखेरि के प्रडक्टको पछि लागिराख्दाखेरि चाहिँ त्यसमा बिलिफ कति इम्पोर्टेन्ट हुनुपर्छ कि प्रडक्ट जे भए पनि हुन्छ जस्ट मेक स्योर द्याट यु आर मेकिङ मनी सो के चाहिँ इम्पोर्टेन्ट हुनुपर्ने हो बिजनेस गर्दाखेरि जस्तो लाग्छ तपाईँहरूको एक्सपिरियन्समा मनिषजी सो आई थिङ्क डेफिनेटली बिजनेस गर्दाखेरि यु हेभ पैसाको बारेमा त सोच्नै पर्छ होइन पैसा नभइकन कामै हुँदैन होइन
तर आई थिङ्क त्यो सँगसँगै अहिलेको यो जुन अहिलेको वर्ल्डमा यस्तो ग्लोबलाइजेसन भइरहेछ आफ्नो आइडेन्टिटी निकाल्नलाई चाहिँ होइन यो हाम्रो पुरानो स्टोरिजहरू यिनीहरू निकालेर गर्दाखेरि चाहिँ यु हेभ द्याट एज ओभर अदर प्रडक्ट्सहरू होइन अब हामीहरूको जस्तै गेम्सहरू अरू पनि कति होला तर साम्राज्य भनेर काठमाडौँ बेस्ड गेम्स अरू कसैको छैन अरूले गर्न पनि गाह्रो हुन्छ अब जब कि हाम्रै स्टोरी भएकोले हामीले त त्यो निकाल्न धेरै सजिलो हुन्छ सो द्याट वुड बी आवर कम्पिटेटिभ एडभान्टेज होइन अनि मार्केटमा जाँदाखेरि पनि त्यसले गर्दाखेरि नै हामीलाई चाहिँ बिक्न सजिलो हुन्छ हजुर होइन सो द्याट स्टोरी टेलिङ त्यो चाहिँ हुनैपर्छ अनि आई थिङ्क त्यो हराउँदै गइरहेछ हामीले यस्तो स्टोरिजहरू यो पुरानो लेजेन्ड्सहरू चाहिँ निकाल्नै पर्छ अहिलेको जेनेरेसनले चाहिँ अनि त्यसले गरेर उनीहरूलाई दे विल मेक इट मोर कम्पिटेटिभ इन द ग्लोबल वर्ल्ड जस्तो लाग्छ सो व्हेन वी टक अबाउट कम्पिटेटिभ मार्केट नेपालमा lots of things are changing, you know, post-COVID भयो, then lots of things are happening. अहिले हामीले हेर्छौँ भने then Gen Z revolution happened, त्यसपछि अहिले हामी हेर्छौँ भने electionsमा गइरहेको छौँ. Too many things भइराख्दाखेरि चाहिँ business environment चाहिँ नेपालमा business run गरिराख्दाखेरि चाहिँ यो कस्तो खाले माहौल छ त्यो पनि अलिकति भनिदिनु न अहिलेको सिचुएसन कस्तो छ भनेर बिजनेसेसहरूको लागि चाहिँ. नेपालमा अहिले त्यही अब चेन्जिङ सिनारियो छ होइन चेन्जिङ सबै चिज एकदमै भोलेटाइल भइरहेछ होइन त्यसले गर्दाखेरि कुनै पनि बिजनेसमा अहिले चाहिँ इभन हामीहरूलाई पनि नयाँ कुनै पनि गर्नलाई पनि गर्ने कि नगर्ने होइन भोलि कस्तो चेन्ज आउँछ के हुन्छ हामीलाई रोक्नु यो गर्न नमिल्ने हुन्छ कि अथवा प्राइसिङ गर्दा पनि भोलि गर्दाखेरि अर्कै प्राइस हुन्छ कि होइन हामीहरूको घाटा हुन्छ कि भन्ने चाहिँ एकदमै डर छ हामीहरूलाई पनि होइन तर त्यो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि एउटा अन्टरप्रेन्योरको लागि चाहिँ चेन्ज इज अ चान्स भन्छु होइन अहिले चेन्ज भइरहेको छ दिस इज अ चान्स फर अस टु डेभलप इन न्युवर थिङ्स हामीले अब आई थिङ्क इट्स अ रियली वेयर इन अ रियली इन्ट्रेस्टिङ फेज अफ द कन्ट्री जस्तो लाग्छ एन्ड वेयर गोइङ थ्रु अ लट अफ चेन्जेस राइट नाउ एन्ड दिस कुड बी एन अपर्च्युनिटी फर एनी अन्टरप्रेन्योर अहिले चाहिँ होइन इट लुक्स लाइक इट्स अ भेरी volatile situation, but let's make this an opportunity as an entrepreneur जस्तो लाग्छ. Wow, that's really true. Also, त्यसको हामीले better side पनि हेर्नुपर्ने पनि हुन्छ. So when you are running a business, you have so many things to be done पनि. तर यसमा आउँदाखेरि चाहिँ भित्री कुरा हुन्छ नि challengesकै कुरा गर्दा चाहिँ हामी स्टार्टअप्सको कुरा गरिराख्दाखेरि हामी फाइनान्शियल डिसिजन्सहरूको त्यति कुरा गर्दैनौँ. सो तपाईँहरूको जुन जर्नी स्टार्ट गर्नुभएको थियो when you started this journey आफू एज एन एन्टरप्रेन्योर हुनुभएको कहिले स्टार्ट गर्नुभएको थियो कति वर्ष भयो? This one was 2018. Yeah, 19 and 2018 so तपाईहरुको पार्टनरशिप पनि 2018 देखिनकै पार्टनरशिप रहेको हो सो 2018 देखि यहाँसम्म आइराख्दाखेरि चाहिँ व्हाट वेयर द थिङ कि त्यतिखेर मलाई थाहा भए सायद अलिकति अहिले बेटर हुन्थ्यो सो व्हाट वेयर योर लाइक गुड फाइनान्शियली नै कुरा गरौँ न किनकि हामी अझै पनि बिजनेसको कुरा गर्दा चाहिँ नम्बर्सको कुरा फाइनान्सको कुरा गर्न अलि डराउँछौँ सो त्यो चाहिँ के थियो तपाईहरुको रियलाइजेसन त्यतिखेर स्टार्ट गर्दाखेरि चाहिँ I think for me चाहिँ नि कस्तो भने if we had pushed someone to like होइन यो अडप्टै गर्नुपर्छ this is really good for your kids भन्दाखेरि चाहिँ नि that adoptability rate would be very less के होइन मान्छेले it's like shoving it down their throat जस्तो हुन्छ force गरे जस्तो हुन्छ कि तर I think हामीले चाहिँ नि बिस्तारै step by step लियो के होइन so first we targeted the expats where they already knew about the board games त्यहाँबाट चाहिँ नि larger first adopters early adoptersहरू गर्यो अनि then बिस्तारै अहिले चाहिँ नि सबै ठाउँबाट is adopting the board gamesहरू कि so त्यो गरेर चाहिँ नि I think I don't know yeah no and I think like हामीले चाहिँ we took scaling up very slowly जस्तो लाग्छ हैन अनि फर्स्टमा हामीको फर्स्ट साम्राज्य निकाल्दाखेरि it took us 6 months just एउटा गेम निकाल्दा साम्राज्य निकाल्नलाई I think अहिले हामीहरूको गेम्सहरू निकाल्नलाई it takes less than a month or 2 months मा we can come up with new games I think we should have taken it a lot faster at that time if we had to go back later I think we would have come up with more games just like and that is something that I would other than that I think there's not no, much. I think the things the things that we did I think that perfect scaling up bistari gareru pani I think it was good so I wouldn't say there was like any decision that I would done any differently because financially or even like having people adopt it wouldn't have been So यो बिजनेसेसकै कुरा गर्दा बिजनेस च्यालेन्जेसहरुको कुरा गरिराख्दा चाहिँ धेरै जनाले भन्छ कि पार्टनरशिप वर्क गर्दैन पार्टनरशिपमा गरे नै सुनर अर लेटर फुट पर्छ तपाईको बिजनेस थप्प पनि हुन्छ धेरै जना त्यस्तो स्टोरी पनि सुन्छौं बट यो पार्टनरशिप इज समथिङ भेरी सलिड जसले गर्दा हामी अल्छीको राइज पनि देखिराछौं सो एउटा बिजनेस गरिराख्दाखेरि चाहिँ दुईटा पार्टनरको अन्डरस्ट्यान्डिङ कस्तो हुनुपर्ने रहेछ त्यो पनि चेकलिस्ट के हुन्छ त्यो पनि अलिकति भन्दिनु न हामीलाई पनि अलिकति त्यो के छ त रहस्य अलिकति भन्दिनु व्हाट इज द सिक्रेट
So for us, there's a distinct divide. So I'm always the creative one, and then he's always the business-minded one. So duita partnership garera chani, the collaboration has always been great because dui side bata हेर्दाखेरि चाहिँ it's like two sides of a coin. हजुर सो तपाईहरु एकअर्काको काम गर्नु हुँदैन आफ्नो काम गर्नुहुन्छ सो यु डिभाइड सो सबैजनाको चाहिँ न त भने हुन्छ नि सबैजनाले सबै गर्ने पनि हुन्छ सो इट वर्क्स द सेम फर यु एज वेल हजुर एक्ज्याक्टली आई थिंक business side ma I make the decisions and creative side ma I don't bother her with I think it doesn't make sense if we I mean एक अर्काको उसमा काममा के भन्छ अर्जेन्ट मात्र निकालिरहेको हुन्छ हामीले त्यो गर्यो भने सो म चाहिँ त्योबाट टाढै बस्छु अनि that helps partnership. So who people who have co-founders who are two people so what would be your suggestion कि के गर्नुपर्छ भनेर I think that boundary having that boundary and हजुर having that मेरो काम यो हो हैन that clear division of work is very important जस्तो लाग्छ definitely there will be a lot of arguments or the हुन्छ नि कुनै पनि गर्दा हैन यसो गर्नुपर्छ अथवा उसो गर्नुपर्छ भनेर हैन तर डिसिजन मेकिङ कसले गर्छ त सर यो कुरामा मैले डिसिजन गर्छु यो कुरामा तपाईले डिसिजन गर्ने भिटो पावर यसको हुन्छ भन्दाखेरि चाहिँ त्यो फर्स्टदेखि नै बाउन्ड्री यो भयो भने चाहिँ धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ Also finding partners that are different like for example finding partners that are completely different mindset भयो भनेपछि चाहिँ नि it adds on more than fighting against something like if I had another designer partner then I don't think it would have worked out as much because his or her level of understanding of design र मेरो it's like completely different हुन्छ नि त so finding someone completely different in your field that adds value so आफ्नो strength र weakness लाई हेरेर नै हामीले त्यही हिसाबले एड गर्न सक्यो भने पार्टनरशिप स्ट्रङ्गर जान्छ कन्फ्लिक्ट बिजनेस स्टार्ट गर्न साथै पनि हुँदैन न बिजनेस स्टार्ट गरिसक्दाखेरि चाहिँ नेपालमा अझै पनि हामी भन्ने कहाँको जाने एक्सिलेटर्सको लागि कहाँ जाने ग्रान्टको लागि कहाँ जाने आइडिया पिचको लागि भन्ने कुरा हुन्छ र धेरै जस्तो बिजनेसेस अझै पनि हेजिटेन्ट हुन्छ कि पिच गर्न अलि डराउनुहुन्छ म अब जाउँ कि नजाउँ मान्छेले के गर्ला जज गर्ला भन्ने हुन्छ सो तपाईहरुको यो यात्रा पनि हेर्नु भने तपाईहरु धेरै इन्भेस्टमेन्ट पिचेसहरुमा पनि जानु भएको छ एउटा पपुलर कुरा गर्ने भने शार्क ट्याङ्कमा पनि जानु भएको थियो त्यो एक्सपिरियन्स हेर्दाखेरि पनि धेरै जनाले तपाईलाई भन्यो भने अल्छी त्यस्तो बनिसक्यो ब्रान्ड हो तपाईलाई किन चाहियो इन्भेस्टमेन्ट पनि हुन सक्छ सो इन्भेस्टमेन्टको कुरा पिचको कुराहरु चाहिँ कति ओपन छ यसको यो कतिसम्म चाहिँ यसको बारे यो गर्नुपर्छ भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ तपाईको रहेको छ कृतिजी I think Manish would be more suited for this question. No, I think, well, Shark Tank was the first, we say, हाम्रो first हाम्रो pitch, यस्तो अल्छीको लागि pitch गर्ने चाहिँ हाम्रो Shark Tank नै first नै हो हामीले गरेको हैन अनि आई थिंक एउटा चाहिँ हामीलाई कस्तो रियलाइजेसन भयो भने हैन हामीले जुन किसिमले स्केल अप गरिरहेको थियो हैन हामी बोर्ड गेम्सहरु बनाएर हैन मार्केटमा गइरहेको थियो हैन हामीहरु चाहिँ एकदमै रिस्क अभर्सिभ थियो पहिला चाहिँ हैन कस्तो भने अब आफ्नै इन्भेस्टमेन्ट गर्दाखेरि आफैले इन्भेस्ट गरेर हामीले अहिलेसम्म गरेको सबै आफ्नै इन्भेस्टमेन्टमा गरिरहेको थियो अनि त्यो गर्दाखेरि धेरै ठुलो इन्भेस्ट गर्नलाई पनि आफूलाई अलि डर लागिरहेको थियो डर हुन्थ्यो अनि गर्नलाई पनि हामी एकदमै गरिरहेको थिएनौँ तर when we got this investment हैन हाम्रो क्याबिनेट दाइले आएर हैन हैन तपाईहरुले गर्नुपर्छ यस्तो गर भनेर that belief in us that trust in us आउँदाखेरि त्यो itself was a lot of motivation for us that and as well as like when you have the funds in the company then you have the motivation पनि आउँछ कि हैन ल यो गर्नलाई आँट गर्न सकौं भनेर त्यो आँट पनि आउँछ हैन त्यसले गर्दाखेरि चाहिँ that helped a lot in boosting the business नयाँ horizonsहरुलाई हेर्नलाई चाहिँ it was a lot easier for us हो मनिषले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नु धेरै एन्टरप्रेन्योर्सहरुको प्रब्लम के छ हामी रिच आउट गर्न अलि डराउँछौं जज गर्ला कि के भन्ला कि आफूले नै गर्नुपर्ने होला कि भनेर हामी चाहिँ रिच आउट गर्दैनौं पिच गर्न डराइराको हुन्छौं सो तपाईहरुले एउटा यो एक तरिकाले त आई वाज सरप्राइज टु नो दैट दिस वाज योर फर्स्ट इन्भेस्टमेन्ट म त तपाईहरुको पछाडी टन्नै इन्भेस्टर्स होला भन्टान राथे बट यो थाहा पाइराख्दाखेरि इट्स भेरी इन्ट्रेस्टिङ फ्याक्ट पनि छ यसमा र यसमै बसेर चाहिँ नेपालमा चाहिँ युथहरुको लागि चाहिँ हामीले के कस्तो इन्भेस्टमेन्ट प्लेटफर्म्सहरु बनाउनु पर्ने के कस्तो वातावरण बनाउनु पर्छ भन्ने कुरा अझै गर्नुपर्ने छ तर यो चर्चाहरु गर्नुभन्दा अगाडि हामी लिन्छौँ यो छोटो ब्रेक Brought to you by Dabur Red Toothpaste. Problemsलाई राख्छ कोसौं टाढा. Brought to you by Dabur Red Toothpaste. Problemsलाई राख्छ कोसौं टाढा.
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी अल्छी बोर्ड गेम्सको फाउन्डर्सहरू कृति शाक्य सिओ र मनिष श्रेष्ठ हेड अफ बिजनेस डेभलपमेन्टसँग चर्चा गरिरहेको थियौँ। ब्रेकमा जानु अघि मनिषजी हामीले अलिकति चाहिँ अन्टरप्रेनरसिपको चाहिँ हामीले चाहिँ पिचिङ कसरी गर्ने कुरा गरिरहेको थियौँ होइन, कति धेरै चाहिँ अपर्च्युनिटिजको कुरा पनि गरिरहेको छौँ। नर्मली अन्टरप्रेनरसिप इकोसिस्टमकै कुरा गरौँ, त्यसको चर्चा गरिराख्दाखेरि चाहिँ नेपालमा स्टार्टअप्सहरूको लागि के कस्तो माहौल बनिरहेको छ, कति मोटिभेटिङ छ, कति च्यालेन्जिङ छ, कस्तो देख्नु भएको छ मनिषजी तपाईँले? अहिले चाहिँ मलाई मेरो विचारमा चाहिँ स्टार्टअप्सहरू चाहिँ एकदमै नेसन स्टेजमा छ, एकदमै हुन्छ नि भर्खर मात्रै सुरु भइरहेछ। देयर इज भेरी फ्यु स्टार्टअप्स हामीले चाहिँ देखिरहेको अहिले जुन चाहिँ फस्टाइरहेको छ होइन। त्यसैले यो चाहिँ हामीले अब सानो बच्चालाई जस्तै नै हामीले चाहिँ अब हुर्काउनु पर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ यो इकोसिस्टम स्टार्टअपहरूको लागि इकोसिस्टम इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ अहिले चाहिँ होइन। जुन तपाईँले भन्नुभयो प्लेटफर्म्स वेयर स्टार्टअप्स क्यान पिच होइन, फन्डिङको लागि अप्लाई गर्न सकोस् होइन, यस्तो किसिमको इन्भाइरोमेन्टसँगै अरू यो एक्सिलरेटर्सहरू जहाँ चाहिँ यिनीहरूलाई ट्रेनिङ्सहरू दिन सकोस्, सानो सानो कुरामादेखि लिएर इभन बिगर थिङ्सको लागि लाइक ठुलो सिरिज ए सिरिज बी फन्डिङको लागि कसरी अप्रोच गर्ने, वाट मेक्स सेन्स फर देम, त्यस्तोको लागि पनि यो इन्क्युबेसन सेन्टर्सहरू त्यस्तोहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। हामीहरूले पनि म चाहिँ पार्ट अफ CNIYEFमा हामीले चाहिँ स्टार्टअप्सहरूको लागि चाहिँ धेरै नै मद्दत गरिरहेको छ। पोलिसी मेकिङदेखि लिएर यस्तै पिचिङ प्लेटफर्म्सहरूदेखि लिएर अल काइन्ड्स अफ इकोसिस्टम बिल्डिङमा हामीले काम गरिरहेको छौँ। एन्ड आई थिङ्क द्याट इज भेरी, त्यो चाहिँ एकदमै जरुरी छ अहिले नेपालमा चाहिँ जस्तो लाग्छ, किनभने नेपालको डेभलपमेन्टमा चाहिँ स्टार्टअप्स वुड रियली हेल्प इन द्याट हामीलाई लिप फ्रग गर्नलाई, अगाडि बढ्नलाई होइन। सो आई थिङ्क राइट नाउ इज आवर टाइम टु इन्भेस्ट इन स्टार्टअप्स जस्तो लाग्छ। वाउ, द्याट्स सो राइट। र आई थिङ्क बिस्तारै माहौल पनि बन्दैछ देशमा, यति धेरै चेन्जेस छ कि बिस्तारै हामीले स्टार्टअप्सको पनि माहौल बनाइरहेको छौँ। कृतिजी, वेन यु मिट लट्स अफ लाइक माइन्डेड पिपल लाइक यु जो अन्टरप्रेनर आफै हुनुहुन्छ, यो तपाईँहरू बस्दाखेरि चाहिँ के कुराहरूमा चाहिँ च्यालेन्जेस धेरै देख्नु भएको छ अन्टरप्रेनर्सहरूलाई, वुमेन अन्टरप्रेनरहरूको लागि कस्तो च्यालेन्जेस देखिया छ? एज तपाईँहरूको दुईवटा पार्टनरसिपमा छ, धेरैजनाको हुँदैन, सिङ्गल पनि रन गरिरहेको हुन्छ। सो तपाईँले चाहिँ अन्टरप्रेनर्सहरूसँग बस्दाखेरि स्पेसली वुमेन अन्टरप्रेनर्सहरूसँग चाहिँ के कस्ता च्यालेन्जेसहरूको चर्चा हुन्छ त्यहाँ, या अपर्च्युनिटिज कति छ भन्ने कुरा हुन्छ? राइट, सो आई थिङ्क वुमेन अन्टरप्रेनर्सहरू चाहिँ नि हामीहरू बसेर चाहिँ नि वी टक अ लट अबाउट हामीहरूको च्यालेन्जेसहरू in terms of like anything from machine कहाँबाट source गरिराखेको or who are you using for social media or smaller things as to how you're promoting and also like smaller things that they actually are having in day-to-day lives not major as to हुन्छ नि funding कहाँबाट ल्याउने के गर्ने भनेर पनि होइन कि because small daily challenges daily challenges र कसरी solve गर्ने, which accountant are you using, what is the best practices भनेर चाहिँ नि like those smaller nuances चाहिँ नि गफ चाहिँ नि भइरहेको हुन्छ। अनि प्लस कस्तो भने we help each other out, एउटा women leaders group भनेरै छ where we meet pretty often too। अनि त्यहाँबाट चाहिँ नि अब we come up with a lot of different questions कि कस्तो challenges women are having र we share networks or you know even accountants oh this one was really good भनेर चाहिँ नि we share a lot of so those त्यस्तो खाले exchange भइराख्दाखेरि there are of course daily challenges of women working as an entrepreneur को कुरा गरिराख्दाखेरि चाहिँ business को कुरा पनि गर्नुपर्ने छ र daily challenge को life पनि balance गर्नुपर्ने र ठुलो challenge चाहिँ women entrepreneurs मा हामीले बारम्बार देखि पनि रहेको हुन्छ। तर धेरै entrepreneursहरू चाहिँ women भएकै कारणले गर्दाखेरि पनि step back गरिरहेको पनि देख्छौँ। so त्यस्तो खाले सोच भइराख्दाखेरि चाहिँ what would you like to say to them कि हैन just being a woman yourself you should not step back भन्ने चाहिँ के खाले तपाईको चाहिँ expression रहन्छ? For me it's quite a because I faced it myself हैन। अब बच्चा सानो हुँदाखेरि हुर्काउँदाखेरि they'll search for their mom हैन। अब for us being a mom we cannot say like हैन I need to go to a meeting or this you're there for the kid के हैन। so I wouldn't say कि like जबरजस्ती यो नगर भनेर चाहिँ नि find a better solution around it के हैन कि त I think businesses should be a little bit more friendlier towards bringing kids to this office itself too हैन। त्यस्तो environment create गर्नु पर्यो कि or even having like a network of Nepal it's so great that you can actually leave your kids with your grandparents okay? So wherever like we are like a nuclear family हैन। so wherever we go outside if we do have like as a मैले बच्चा पुराउनु पर्ने थियो स्कुलमा हैन। so त्यसको सदा we leave it to the grandparents so त्यो अनुसार चाहिँ you work around it and plus I think what I've realized in Nepal is like women entrepreneurs there's like so much flexibility and so much like they reach out for the immediate हुन्छ नि
family for all kinds of help. And I think there's like a community of support that sort of, I think now more than ever, like even the grandmothers they're very supportive. Yes. You don't have to stay home. We'll be there to take care of your kids. त्यो इन्भाइरोमेन्ट बन्न पनि कति इम्पोर्टेन्ट छ हामीले बिजनेस गर्दाखेरि एउटा स्ट्रक्चरबाट मात्रै सोचिरहेको छौँ नि त त्यसको पनि सपोर्टिङ स्ट्रक्चर कति लेयर्समा हुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो र हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको चाहिँ माहौल बनाउनको लागि हामीले आफ्नो जिम्मेवारी पनि माहौल पनि कसरी बनाइदिइरहेको छौँ एन्टरप्रेन्योर उद्यमी बन्नको लागि भन्ने कुरा पनि सँगसँगै चर्चा हुन्छ जुन कृतिजीले गर्नुभयो हामी धेरैजना युवाहरू चाहिँ विदेश गएको देख्छौँ तपाईँहरूले चाहिँ देशैमा के गर्नको लागि पनि एउटा मिनिङफुल काम पनि गरिरहनु भएको छ कनेक्ट गरिरहनु भएको छ र यही चिजलाई चाहिँ तपाईँहरू लोकल बसेर ग्लोबली पनि पुगिरहनु भएको छ सो यो पुगिराख्दाखेरि चाहिँ स्टोरी टेलिङ डिजाइन हामीले क्रिएटिभिटीको कुरा गर्दा तपाईँ क्रिएटिभिटीमा नि काम गर्नुहुन्छ यसले चाहिँ नेपालमा एउटा इकोनोमिक अपर्च्युनिटी छ है भन्ने कुरा चाहिँ कसरी बोल्छ जस्तो लाग्छ कृतिजी So for me personally, I've never stayed in Nepal. 10 वर्ष बाहिर इन्डियामा पढ्यो त्यसपछि युएसमै 12 वर्ष बसेर म फर्केको हो सो आई क्यानट से कि नेपाली युथहरूलाई चाहिँ नि बाहिर नजाऊ भनेर जाऊ तर कम ब्याक हुन्छ नि ब्रिङ ब्याक समथिङ फर मी त इट्स लाइक ब्रिङ ब्याक समथिङ द्याट यु क्यान प्रमोट कि एन्ड नाउ बाहिर जाँदाखेरि यु लुज द्याट आइडेन्टिटी के होइन त्यहाँको बच्चाहरू जुन चाहिँ नि they've lost, they're like म नेपाली हो कि हुन्छ नि so that little missing part चाहिँ नि is always there. So I think युवाहरूलाई चाहिँ नि the people that are also here, they've realized that the reason they are staying here is because they identify like हुन्छ नि होइन नेपालमै बसेर केही गर्छु हाम्रो कल्चर प्रमोट गर्नुपर्छ हामीहरूलाई नेपालमै केही बनाउनु पर्छ भनेर सो आई थिङ्क इदर ओर नेपालमा चाहिँ नि फर्केर ब्रिङ ब्याक समथिङ द्याट यु लर्न्ड अनि कम ब्याक होइन तर डोन्ट explore new things भनेर पनि एक्सप्लोर न्यू थिङ्स एन्ड विदिन द कन्ट्री नै हुनसक्छ कि सुरुमा उहाँले पनि भन्नुभयो मनिषीले पनि हामीले अलिक च्यालेन्ज गर्नु पर्यो हाम्रो रुटमै छ के समस्याको समाधानहरू तर हामी चाहिँ हेर्न सकिरहेको छैनौँ त्यो लेन्स तपाईँहरूले हेर्नुभयो र धेरैले पनि हेर्नुपर्छ भन्ने कुरा हाइलाइट गर्छ मनिषी हामीले अल्छीको एडिसनको कुरा त साम्राज्यको मात्रै कुरा गऱ्यौँ साम्राज्य जस्तै अरू पनि धेरै गेम्सहरू छ सो यो धेरै गेम्सको कुरा गरिराख्दाखेरि तपाईँहरूलाई अब एउटा गेम डेभलप गर्न लागि भन्नुभयो कि 1 महिना लाग्छ अब अझै नयाँ एडिसन कसरी थपिँदैछ तपाईँको नयाँ स्टोरी र के डिजिटली पनि के गर्ने सोच गरिरहनु भएको छ कि छैन सो हामीहरूले चाहिँ अब अहिले अल्छी चाहिँ एक्सप्यान्ड गर्नलाई चाहिँ मल्टिपल एभेन्युजमा हामीले एक्सप्यान्ड गरिरहेको छौँ हामीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ मोन्स्टर स्टोरिजहरू कलेक्ट गरिरहेको छौँ होइन सो अल ओभर हिमालयन रिजन नेपाल मात्र होइन यो हिमालयन रिजनबाटै मोन्स्टर स्टोरिजहरू कलेक्ट गरेर त्यसलाई स्टोरी टेलिङ प्लस गेम्सहरूको थ्रुबाट स्टोरी बुक्सको थ्रुबाट इभन एनिमेटेड सिरिजको थ्रुबाट गर्न खोजिरहेको छौँ भूतको कथाहरू हजुर ओ माय गॉड दैट्स हजुर होइन सो हामीले चाहिँ हिमालयन मोन्स्टर्स भनेर एउटा क्याम्पेनै चलाइरहेको छौँ जहाँ चाहिँ सबै के नेपाली यो भूतहरू नेपाल मात्र होइन इभन हिमालयन सबै हिमालयन रिजनको भूतहरूलाई चाहिँ कलेक्ट गरेर त्यसको स्टोरिजहरू हामीले भन्न खोजिरहेको छौँ होइन गेम्सहरूमा सो द्याट्स वान फ्रन्ट हामीले एक्सप्यान्ड गर्न खोजिरहेको छौँ सो त्यसको लागि हामीले चप र मोन्स्टर हन्टर्स भनेर दुईवटा गेम चाहिँ अहिले भर्खरै रिलिज गरिरहेको छौँ त्योसँगै अब अर्को चाहिँ हामीहरूको अल्छी एक्सपिरियन्सेस भनेर सुरु गरिरहेको छ जुन चाहिँ हामीहरूको चाहिँ फिजिकल गेम्सहरू अब कस्तो भने हाम्रो बोर्ड गेम मात्र होइन कि एक्सपिरियन्सै गर्न सकिने जुन आफै गएर पनि एक्सपिरियन्स गर्न सक्ने गेम्सहरू त्यो पनि हाम्रो छिट्टै नै आउँदैछ होइन सो त्यो पनि हामीले एक्सप्लोर गरिरहेछौँ हामीले चाहिँ सो यो दुईवटा एभेन्युजमा चाहिँ हामीले गइरहेछौँ अब थर्ड एउटा चाहिँ हामीले चाहिँ यही गेम्सहरूलाई इन्टरनेसनली कसरी लग्ने नट जस्ट नेपालमा अब नेपालको स्टोरी टेलिङ भयो जस्तै हामीले चाहिँ यसलाई इन्डियामा पनि इन्डियन सानो सानो कुनै स्टोरिजहरूबाट पनि त्यही गर्न सकिन्छ किनभने हामीले चाहिँ गेम प्ले सबै बनाइसकेको छौँ त्यसलाई खालि ट्रान्सलेट मात्र गरेर पनि अरू मार्केट्सहरूबाट ट्याप इन गर्न सकिन्छ कि भनेर पनि हामीले हेरिरहेको छौँ सो यो तीनटा फ्रन्टमा चाहिँ हामीले ट्राई गरिरहेको छौँ वाउ एन्ड वी लभ टु सी तपाईँको नयाँ एडिसन पनि कसरी एड हुन्छ एउटा नेपाली प्रडक्ट भनेर कसैलाई सिकाइराख्दा खेलिराख्दाको जुन प्राइड आउँछ त्यो प्राइडले पनि पक्कै पनि त्यो गेमसँग अझै हामीले अट्याच पनि गर्छौँ लगभग कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि मेरो फेरि पनि प्रश्न कृतिजी हामीले एउटा बिजनेस गरिराखेको छौँ कति स्ट्याब्लिस बिजनेसहरू होला कति बनि पनि रहेको होला यो सबैलाई जोड्ने भनेको नेपालको अगेन इन्भाइरोमेन्ट कस्तो छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको मेसेज चाहिँ स्पेसली अहिलेको सिचुएसनमा हेरिराख्दाखेरि चाहिँ बिजनेसेसहरूलाई र बिजनेसेसमै काम गरिरहेको हरेक बिजनेस ओनर्सहरूले चाहिँ के कुराहरूमा चाहिँ अलिकति ध्यान दिए अझै बेटर गर्नको लागि के गर्यो भने चाहिँ अझै हामी बेटर हुन सक्छौँ जस्तो लाग्छ I think we need to identify कि हाम्रो स्ट्रङ पोइन्ट के हो होइन हाम्रो के एडभान्टेज छ त्यही अनुसार इफ यु वर टु लाइक फर इक्जाम्पल हाम्रो कल्चरल सिग्निफिकेन्स र गेमिङमा
we had really strong holds. We used to be a lot of we used to play a lot of board games. US ma hundakeri pani त्यो लिएर चाहिँ नि we took that as an advantage. Market wasn't there. हामीले आफैले create गरेको हो market. So it's market ले लिन्छ adopt गर्छ भनेर कुरिराख्ने होइन कि just go for it भनेर चाहिँ Wow, just go for it. And Manishi, तपाईँको के message हुन्छ त्यसरी? I think Nepal is so rich in culture. कति stories-हरु छ हामीहरुको हैन अनि these stories are so unique only to Nepal. अनि हाम्रो नेपाली दाजुभाइहरु they have the ownership to all of these stories-हरु. I think that is our advantage over the entire world. And I think this is where we have to tap in. This resource, हाम्रो पूर्वजहरुले हाम्रो पहिलाको जेनेरेसनहरुले they've created all these amazing icons, stories, and all. We can take this to the world, and I think this is the right time to globalize गर्नलाई यो stories-हरुबाट. And I think this is where our opportunity is. Wow, सबै चिज हामीसँगै छ अब त्यसलाई हामीले राम्ररी हेर्नु पर्यो र एकअर्कालाई सपोर्ट गर्ने माहौल पनि बनाउँदै जानु पर्यो र देशमा जे जस्तो अवस्था भयो नि तपाईहरु जस्तो बिजनेस ओनर्सहरुलाई देख्दाखेरि जस्तो तपाईहरुले ट्राई गरिरहनु भएको छ आफ्नै हामीलाई फेरि पनि रिमाइन्ड गरिरहनु भएको छ देयर इज वे मोर देन व्हाट वी आर थिंकिङ त्यो प्रयासको लागि चाहिँ धेरै धेरै तपाईहरुलाई धन्यवाद पनि भन्न चाहन्छौं अनि सँगसँगै चाहिँ अब हामी लगभग अन्त्यमा आइसकेको भएर एनी मेसेज दैट यु वुड लाइक टु गिभ टु आवर ऑडियन्स के मेसेज दिन चाहनुहुन्छ I think message चाहिँ त्यही कि नेपालमा डेफिनेटली च्यालेन्जहरु छ हैन बिजनेस गर्नलाई धेरै गाह्रो छ नेपालमा अरु ठाउँ भन्दा यहाँ चाहिँ धेरै नै गाह्रो छ हैन तर आई थिंक यो हामीले अहिले जुन मोडमा हामीहरु छ यो ठाउँमा हामीले यो चेन्ज राम्रोसँग गर्न सक्यौ भने थिंक यो हाम्रो नेक्स्ट जेनेरेसनको लागि त्यो भन्दा पछाडीको 3-4 वटा जेनेरेसनको लागि चाहिँ हामीले नेपाल बनाइदिन्छौं so अहिले चाहिँ let's businesses private sector is where we can really excel and to make our country better जस्तो लाग्छ मलाई चाहिँ yes I think for me चाहिँ नि कस्तो भने stories हामीहरुको आफ्नै traditional stories are being lost I think moms dads grandmother grandfathers they need to tell those stories to their kids so that needs to be passed on through generations and that's what we want Alchi board game to actually help tell those stories through generations. And you've been telling those stories very strongly and beautifully as well. And thank you तपाईहरुको समयको लागि तपाईहरुको प्रयासको लागि र अझै पनि अब हामी तपाईहरुको monster game को पनि बारेमा मजाले इन्जॉय गर्न सकौं भन्ने आशा सँगसँगै थ्यांक यू सो मच आजको बिहानीमा तपाईहरुले हामीलाई टाइम दिनुभयो थ्यांक यू सो मच थ्यांक यू र यही सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौं अल्छीले हामीलाई कसरी अल्छी बनाउँदैन भन्ने कुरा हाइलाइट गरिसकेको छ हामीसँग नै छ हामीले बिजनेसको कुरा गर्छौं आइडियाजहरुको कुरा गर्छौं तर त्यो आइडियाहरु हामीसँगै कति रुटेड छ भन्ने कुराको एउटा राम्रो उदाहरण बनेको छ अल्छी र अल्छीको फाउन्डर्सहरु दुवै जनाले हामीलाई एकदमै स्ट्रङली भन्नु पर्यो कि हामीले के गर्न सक्छौं कसरी हेर्न सक्छौं र च्यालेन्जलाई पनि अपर्च्युनिटीमा टर्न गर्नुपर्ने हुन्छ भन्ने यही कुराहरु सँगसँगै अब भने हामी बिदा लिने समय भइसकेको छ भोलि बिहानी फेरि पनि हजुरहरुको साथको अपेक्षा गर्दै आज भने तपाईहरुसँग बिदा लिन्छौं तपाईको दिन शुभ होस् तर हेर्दै गर्नु होला कान्तिपुर टेलिभिजन धन्यवाद नमस्ते